नमस्कार। www.thenepaltop.com को अनलाइन च्यानल नेपालतप टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ। म एलिशा रियाल। सुरु गरौ दिनभरका टप 20 न्यूज। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 58 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 8,659 जनामा भाइरसको संक्रमण पुष्टि। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 3,835 जना संक्रमित थपिए। मुलुकमा कोभिड 19 संक्रमण बढ्दो क्रममा रहेसँगै नियन्त्रणका लागि विभिन्न जिल्लाले निषेधाज्ञा जारी। वैशाख 7 गतेदेखि जारी हुन थालेको निषेधाज्ञा आजसम्म 52 जिल्लामा पुग्यो। त्यसमध्ये 12 जिल्लामा आंशिक आदेश जारी। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कङ्ग्रेस सभापति तथा विपक्षी दलका नेता शेरबहादुर देवासँग छलफलका लागि देवनिवास बुढालिङ्गकञ्च पुगे। उपप्रधानमन्त्री तथा एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलको उपनेता सुभाष चन्द्र नेम्बाङ गृहमन्त्री रामबहादुर थापा बादललाई लिएर देवनिवास पुगेका ओलीले पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई विश्वासको मत दिन नेपाली कङ्ग्रेससँग गरे आग्रह। कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल भएकाले कङ्ग्रेसले विश्वासको मत दिन नसक्ने पारे स्पष्ट। नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्रीले बिम्बात्मक शैलीमा गरिन् कडा ट्विट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकै जाँदा झाँक्रीले भनिन्, हामी त डुब्छौँ नै, तिमीलाई पनि लिएरै डुब्छौँ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले स्वास्थ्य सम्बन्धी जनशक्ति व्यवस्थापनका लागि सरकारलाई दिए 2 बुँदे सुझाव। भौतिक पूर्वाधार र शैलीभन्दा स्वास्थ्य प्रणालीमा जनशक्ति महत्त्वपूर्ण हुने भन्दै थापाले क्रियाशील स्वास्थ्य जनशक्तिलाई प्रोत्साहन दिएर कुनै कञ्चुसाई नगर्न सुझाए। लुम्बिनी प्रदेशमा दाङ क्षेत्र नम्बर 2 खबाट निर्वाचित नेकपा एमालेका सांसद अमरबहादुर डाङ्गीको राजीनामा स्वीकृति। माओवादीमा प्रवेश गरेको भनिएका डाङ्गी केही दिन यता सम्पर्कमा थिएन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड 19 को दोस्रो लहरका कारण निकट भविष्यको आर्थिक परिदृश्य चुनौतीपूर्ण रहेको बताए। समावेशी र दिगो आर्थिक पुनर्स्थापनाको मार्गमा महामारीको बहुपक्षीय प्रभावको कारण अवरोधको सामना गर्नु परेको भनाए। कोरोनाको उपचारमा तोकेभन्दा बढी शुल्क लिने अस्पताललाई कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चेतावनी। कोरोनाको दोस्रो लहरसँग जुझ्ने सन्दर्भमा असक्षमता प्रदर्शन गरेको र राष्ट्रियताको मुद्दालाई सौदाबाजीको विषय बनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन दिएको 38 महिनापछि माओवादीले समर्थन फिर्ता लिए। लुम्बिनी प्रदेश सरकारमा हिजो थपिएका 3 मन्त्रीले लिए शपथ। नवनियुक्त मन्त्रीहरू अर्घाखाँचीका चेतन नारायण आचार्यलाई आन्तरिक मामिला तथा कानुन, रूपन्देहीका भोज प्रसाद श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या र कपिलवस्तुका धर्मबहादुर लाल श्रीवास्तवलाई शिक्षा तथा सामाजिक विकास मन्त्रीको रूपमा शपथ गराइयो। जेठ 6 गते बागमती प्रदेशमा हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा विपक्षी गठबन्धनले डाक्टर खिमलाल देवकोटालाई उम्मेद्वार बनाउने। नेकपा एमालेको खनाल नेपाल पक्षका देवकोटालाई समर्थन गर्दै विपक्षी गठबन्धनले उम्मेद्वार बनाउने निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार रेलवे अध्यादेश गरिन् जारी। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। कोरोना महामारीले मुलुक त्रस्त भएका बेला विवेकशील साझा पार्टीले आपतमा परेका नागरिकलाई सहयोग गर्न 2 वटा हटलाइन सेवा सञ्चालनमा ल्यायो। पार्टीले कोभिड 19 हेल्पलाइन नम्बर र कालोबजारी हटलाइन नम्बर गरी 2 वटा नम्बर तोक्यो। देशभर कोरोना संक्रमण बढिरहेका बेला पवित्र तीर्थस्थल देवघाट धाममा अन्तिम संस्कारका लागि ल्याउने सबको संख्या दोब्बरभन्दा बढी। लुम्बिनी प्रदेशका नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोज प्रसाद श्रेष्ठले प्रदेशभरका स्वास्थ्य संस्थाबाट निशुल्क रगत उपलब्ध गराउने गरे पहिलो निर्णय। सङ्घीय सरकारका वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले केन्द्र स्तरबाट कर्णालीमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने सम्पूर्ण साधन स्रोत उपलब्ध गराउन पहल गरिने प्रतिबद्धता गरे व्यक्त। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले ओली प्रविधि विरुद्ध उभिने सबैसँग कङ्ग्रेसले सहकार्य गर्नुपर्ने बताए। कङ्ग्रेसको औपचारिक निर्णय नै प्रधानमन्त्री केपी शर्मा ओलीका कदमहरू असफल बनाउने रहेको भन्दै नेता केसीले राष्ट्रिय सभा निर्वाचनमा पनि ओलीका उम्मेद्वार विरुद्ध सहकार्य हुने दिए जानकारी। नर्वेक इन्टरनेसनल हस्पिटलमा उपचाररत कोरोना संक्रमित पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्थामा सुधार। आज आइसियुबाट वार्डमा सारियो। भारतको पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्रीमा नियुक्त भएकी तृणमूल काङ्ग्रेस पार्टीकी अध्यक्ष ममता ब्यानर्जीले बुधबार मुख्यमन्त्री पदको शपथ लिइन्। लगातार 3रो कार्यकालका लागि मुख्यमन्त्री बनेकी ब्यानर्जीले हालै सम्पन्न चुनावपछि राज्यमा भएको हिंसामा संलग्नमाथि कडा कारवाही गरिने बताए। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी
www.thenepaltalk.com लग इन गरिरहनुहोला। युट्युबमा टिएनटी टिभी टाइप गरी हाम्रा समाचारमूलक रणनीतिहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।